नमस्कार, मेरो नाम अमृत सागर भट्टराई। आज यस भिडियो मार्फत हजुरहरूको सामु केही भनाई व्यक्त गर्न चाहन्छु। जसरी COVID-19 अहिलेको माहौलमा फैलिरहँदा मानिसहरूको मनमा एक किसिमको त्रास उत्पन्न भएको छ, यही त्रासको विषयलाई समेटेर मैले हजुरहरूको सामु केही भनाई दिन चाहन्छु, केही सन्देशहरू व्यक्त गर्न चाहन्छु। पहिलो कुरो त म हजुरहरूलाई के भन्न चाहन्छु भने, जसरी अहिले हामीहरूले यस रोगलाई ठुलो सम्झेका छौँ, यो रोग त्यति ठुलो छँदै छैन। यो त एक सामान्य रोग हो, तर सामान्य रोग भनिरहँदा यसबाट बच्नु पर्दैन चाहिँ भन्न खोजेको होइन। मेरो तात्पर्य यो हो कि बच्नुपर्छ, डराउनु पर्दैन। सामाजिक सञ्जालबाट मिचीमिची हात धुने, सामाजिक दूरी कायम गर्ने भन्ने बारे प्रशस्त सुनिरहनु भएकै होला। र म अन्तिममा के भन्न चाहन्छु भने, हरेक समस्याभित्र दुईवटा पाटा हुन्छ, एक सकारात्मक पाटा र दुई नकारात्मक पाटा हो। हजुरहरू यस समस्याका कारण, यस रोगका कारण दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। तर यस दुःख र कष्टलाई बिर्सेर यस समस्याले हामीलाई सिकाएको पाठ चाहिँ के हो भन्नेबारे सोच्यो भने धेरै सकारात्मक विचारहरू प्रस्फुटन हुन्छ। यस समस्याबाट हामीहरूले सिक्नुपर्ने पाठहरू के हुन् त? नम्बर एक, यस समस्याले हामीहरूलाई सफा सुग्घरको महत्त्वपूर्ण सिकाएको छ। यस समस्याले हामीलाई प्रकृतिको सुन्दरतालाई जोगाउन सिकाएको छ। यस समस्याले हामीलाई हिन्दू संस्कृतिको नमस्कारको महत्त्व सिकाएको छ। र यसरी नै सकारात्मक सोचौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, र लकडाउनको पूर्ण पालना गरौँ। यतिन्जेलसम्म धैर्य गरेर भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्टे सेफ, स्टे होम। नमस्कार।